सो तपाईहरुलाई म आज चाहिँ एपीयूनीमा भिआईपी प्याकेज चाहिँ कसरी ल्याउने त्यसको बारेमा थोरै शेयर गर्नेवाला छु। तपाईलाई धेरै अप्सन छ, दुई तीनटा अप्सन छ। पहिलो उपाय भनेको डलर कार्ड बनाएर त्यो डलर कार्ड मार्फत चाहिँ तपाईले भिआईपी प्याकेज किन्न सक्नुहुन्छ। सो फर्स्ट स्टेप भनेको तपाईले यो डलर कार्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले कुनै पनि बैंकमा जानुस्। मेनली यो मैले बनाएको एनएमबी बैंकबाट हो, नोबेल बैंकमा पनि बनाइदिन्छ। अरु अन्य बैंकहरुमा पनि बनाउँछ होला सायद, अरुको चाहिँ मलाई त्यति डिटेलमा थाहा भएन, तपाईले रिसर्च गर्न सक्नुहुन्छ। डलर कार्ड सर्भिस प्रोवाइड गर्ने कुनै पनि बैंकमा जानुस्, डलर कार्ड बनाउने भन्नुस्, तपाईले चाहिँ डकुमेन्ट चाहियो भन्छ, तपाईको नागरिकता, फोटो अनि प्यान नम्बर तपाईले नागरिक एप डाउनलोड गरेर घरमै मोबाइलबाट नै बनाउन सक्नुहुन्छ हैन। त्यो इजी छ एकदम प्रोसेस। तपाईले त्यो आफै एप खोलेपछि मजाले बनाउन सक्नुहुन्छ, अथवा युट्युबमा पनि सर्च सक्नुहुन्छ कसरी प्यान नम्बर बनाउने भनेर हैन। नभए चाहिँ तपाईले अफलाइन बनाउन चाहनुहुन्छ भने नजिकको आईआरडी इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट अर्थात आन्तरिक राजस्व कार्यालयमा गएर पनि तपाईले प्यान नम्बर बनाउन सक्नुहुन्छ। मेरो चाहिँ यो एनएमबी मा बनाउँदा फेरि चार्ज के लियो भन्दा फेरि 1000 रुपैयाँ यो कार्ड बनाएको अनि 500 रुपैयाँ चाहिँ त्यसमा पैसा लोड गरेको लियो है। सो 1500 जति तपाईको एक्सपेन्सेस लाग्छ। अरु सब भनेको तपाईले डलर कति राख्न चाहनुहुन्छ अब हैन। मैले चाहिँ लगभग 35-36 डलर राखेको थिए। त्यसको लागि लगभग 4500 4500 जति त्यस्तै लाग्यो है। पहिले यो गरे मैले त। सो तपाई पनि त्यति नै लाग्ने हुन्छ। त्यो कुरा भएपछि तपाईको चाहिँ डलर कार्ड बन्छ, 2-3 दिनमा बन्छ है। कार्ड बनेपछि तपाईले अब एपीयूनी अथवा ल्याङ्ग्वेज एकाडेमी कुनै पनि अब तपाई कुनको प्याकेज लिन खोज्नु भएको छ, एपीयूनीको सस्तो छ। सो त्यहाँ गएर चाहिँ तपाईले हैन पेमेन्ट अप्सनमा गएर त्यहाँ आफ्नो कार्डको अगाडिको 12 वटा नम्बर अगाडिको हान्नुस् अनि त्यसकै मुनि डेट छ, त्यो डेट हान्नुस् अनि पछाडीको चाहिँ तपाईको त्यो नम्बर छ, तीनटा नम्बर पछाडी भागमा चाहिँ हैन ढाकेको यहाँ छिम हुन्छ है, यहाँ छिम छ। सो मैले ढाकेको छु है। यो चाहिँ प्राइभेसी हो। यो चाहिँ नम्बर चाहिँ तपाईले हानेपछि तपाईको चाहिँ भिआईपी प्याकेज पर्चेज हुन्छ। सो त्यति सिम्पल छ। सो तपाईलाई यो एकदम ह्यासल लाग्छ भने, एकदमै टाइम कन्ज्युमिङ र खर्च बढी लाग्ने जस्तो लाग्छ भने तपाईले चाहिँ अर्को दुईटा अप्सन पनि गर्न सक्नुहुन्छ। एउटा भनेको कन्सल्टेन्सीमा गएर तपाईले एपीयूनीको प्याकेजहरु मलाई ल्याइदिनु भन्न सक्नुहुन्छ। अर्को लास्ट अप्सन, थर्ड अप्सन भनेको चाहिँ तपाईले कुनै पनि एउटा एजेन्ट मान्छेहरु हुन्छ हैन, यस्तो प्याकेज ल्याइदिने त्यस्तोसँग कन्ट्याक्ट गरेर मलाई चाहिँ एपीयूनीको प्याकेज ल्याउनु पर्यो भनेर त्यहाँदेखि पनि ल्याउन सक्नुहुन्छ। एपीयूनीको यताउति फेसबुकमा ग्रुप सर्च गरेर तपाईले चाहिँ त्यस्तो मान्छेहरुसँग लिन सक्नुहुन्छ। सो यही तीनटा अप्सन छ तपाईसँग। पहिला भनेको डलर कार्ड बनाउनुस् अनि बाइ गर्नुस्। सेकेन्ड भनेको कन्सल्टेन्सीमा कन्ट्याक्ट गरेर कन्सल्टेन्सीबाट बाइ गर्नुस्। थर्ड भनेको चाहिँ तपाईले चाहिँ कुनै पनि एजेन्टहरु जसले यस्तै काम गर्छ हैन, किन्दिने काम गर्छ, थोरै कमिसन त लिइहाल्छ तिनीहरुले, त्यसरी पनि गर्न सक्नुहुन्छ एपीयूनीको बाइ। त्यति हो। थ्यांक यू सो मच फर वाचिङ।